हेलो नमस्ते सबैजनालाई हाम्रो इन्टरमिडिएट कन्सेप्ट अफ पाइथन प्रोग्रामिङ भिडियो सिरिज इन नेपालीमा हामीले न्युमेरिकल पाइथन पढ्न गइरहेको छौं। आज हाम्रो डे 3 र पार्ट 3 हुन्छ। त्यसमा हामीले लिनियर अल्जेब्राको बारेमा युज गर्छौं किनकि हामीले भनेको थियौं NumPy चाहिँ लिनियर अल्जेब्रा मा युज हुन्छ भनेर। अब फर्स्टमा त हामीले के छ डिटरमिनेन्ट भन्ने हामीले स्कुल लेभलदेखि नै पढ्दै र सुन्दै आएको हुन्छौं। अब पाइथनमा अथवा NumPy मा कसरी डिटरमिनेन्ट निकाल्ने त भनेको अब NumPy डट लिनियर डट डिट यो सिन्ट्याक्स हो। यो NumPy डट लिनियर भनेको लिनियर अल्जेब्रा डट डिट भनेको यसले चाहिँ डिटरमिनेन्ट क्याल्कुलेट गर्छ। इट गिभ्स द डिटरमिनेन्ट अफ म्याट्रिक्सको डिटरमिनेन्ट दिने भयो। अब सिन्ट्याक्स त के नि भयो NumPy डट LINALG भनेको लिनियर अल्जेब्रा डट डिट। अब डिटरमिनेन्ट भित्र हामीले म्याट्रिक्स दिनु पर्यो। अब इक्जाम्पल हेरौं। यो x भनेको एउटा म्याट्रिक्स भयो। यसरी हामीले म्याट्रिक्स क्रिएट गर्न अगाडि नै सिकिसक्यौं। अब डिटरमिनेन्ट x भनेको NP लिनियर अल्जेब्रा डट डिटरमिनेन्ट x अब यसरी आउने भयो भनेको हामीलाई यो भनेको हाम्रो म्याट्रिक्स भयो। यसको डिटरमिनेन्ट के आयो -29 यसरी। अब त्यस्तै हामीले र्याङ्क अफ म्याट्रिक्स र्याङ्क पनि निकाल्न सक्छौं भनेको इट गिभ्स नम्बर अफ लिनियरली इन्डिपेन्डेन्ट रोज। यसको सिन्ट्याक्स के हुन्छ NumPy डट लिनियर अल्जेब्रा डट म्याट्रिक्स र्याङ्क हो। यो म्याट्रिक्स र्याङ्क भित्र हामीले म्याट्रिक्स दियो भने हामीलाई र्याङ्क निकालेर दिन्छ। त्यो सिमिलरली काम हामीले इक्जाम्पल गर्न सक्छौं। त्यस्तै इन्भर्स हामीले सोलुसन निकाल्नलाई इन्भर्स म्याट्रिक्स पनि कम्प्युट गर्नुपर्ने हुन्छ। अब इफ डिटरमिनेन्ट इज 0 देन देयर इज नो इन्भर्स एक्जिस्ट भनेको त्यसमा डिटरमिनेन्ट 0 छ भने इन्भर्स एक्जिस्ट गर्दैन। यो हामीले जानेकै कुरा हो। अब इन्भर्स निकाल्नको लागि हामीलाई सिन्ट्याक्स हुन्छ अथवा फर्मुला हुन्छ NumPy डट लिनियर अल्जेब्रा यो त सिमिलर भइहाल्यो डट INB भित्र हामीले कुन म्याट्रिक्सको इन्भर्स निकाल्ने त्यो राख्न सक्छौं। जस्तै फर इक्जाम्पल यो भनेको म्याट्रिक्स क्रिएसन प्रिन्ट यसले डिटरमिनेन्ट क्याल्कुलेसन गर्छ अनि यसले इन्भर्स क्याल्कुलेसन गर्छ। यसरी हामीले यसलाई रन गरेर हेर्यो भने यसको डिटरमिनेन्ट -1 अनि त्यसको इन्भर्स चाहिँ यति आउने भयो डाइरेक्ट यसरी। कपीमा भइहाल्यो हामीले लामो तरिकाले गर्न सक्छौं। अब पाइथन युज गरेर सजिलै कम्प्युट गर्न सक्छौं। अब हामीले सिस्टम अफ सोलुसन अब सोलुसन अफ सिस्टम अफ इक्वेसनको हामीले सोलुसन निकाल्न सक्छौं। जस्तै यहाँ के छ 3x² + 2y यस्तो यो एउटा सिस्टम अफ लिनियर इक्वेसन छ। अब हामीले कसरी सल्भ गर्छौं त कपीमा ह्यान्ड राइटिङ गरेर भन्दा अब हामीले ax = b यस्तो फर्ममा लेख्छौं। अनि अब यसको a इन्भर्स भनेको के हुन्छ एडजोइन्ट a बाइ डिटरमिनेन्ट a हुन्छ। यो हाम्रो इन्भर्स पत्ता लगाउने फर्मुला थियो। अनि अब यसको सिन्ट्याक्स के हुन्छ NumPy डट लिनियर अल्जेब्रा यो त भयो सेम। अब डट सल्भ हो। यो सल्भ फंक्सनले हामीलाई लिनियर इक्वेसन सल्भ गरेर दिन्छ। जस्तै अब म्याट्रिक्स A अनि म्याट्रिक्स B भनेको यसमा यो म्याट्रिक्स र यो B म्याट्रिक्स भयो। अब यसरी हामीले सल्भ गर्न सक्छौं। जस्तै अब इक्जाम्पल हेरौं। जस्तै यो A भनेको यो म्याट्रिक्स A क्रिएसन अनि यो भनेको भेक्टर B भयो। हामीले ट्रान्सपोज गर्नुपर्छ। अनि अब सोलुसन A भनेको NP भनेको NumPy डट लिनियर अल्जेब्रा डट सल्भ अब यो A, B यो सिन्ट्याक्स अनुसार राखेको हो। अब यसलाई रन गरेर हेर्यो भने त के आउँछ हामीलाई सोलुसन दिन्छ। अब यसमा हामीले जस्तो के गरौँ भन्दा प्रिन्ट A भनेको हाम्रो म्याट्रिक्स A प्रिन्ट B भनेको हाम्रो भेक्टर भयो। त्यसपछि यति नै भयो ल। यसरी अब यो भनेको म्याट्रिक्स त्यसपछि हाम्रो के आउँछ यो भनेको भेक्टर B भयो B अनि यो भनेको इन्भर्स भयो इन्भर्स अथवा सोलुसन भयो भनेको के छ हाम्रो माथि जस्तो x1 xy z ल
यो x को भ्यालु भयो, यो y को भ्यालु भयो, यो z को भ्यालु भयो। यसरी हामीले सोलुसन सिम्पली सजिलो तरिकाले गर्न सक्छौं पाइथनमा। अब त्रिकोणमितिक फंक्सनहरु हुन्छ। अब जस्तै हामीले यो म्याटप्लटलिब लाइब्रेरी अर्को भिडियोमा पढ्ने छौं अनि हामीले यो नम्पाई लाइब्रेरीको बारेमा पढ्यौं। अब हामीले सिम्पली यो sin cos tan को भ्यालु यसरी पनि पत्ता लगाउन सक्छौं। sin 80 को भ्यालु यसरी sin 90 tan 90 भनेर। अब सम प्लट गरेर पनि हेरौं। यो हाम्रो म्याटप्लटलिब लाइब्रेरी अनि C1 लाइब्रेरीमा यो डिटेल्समा कुरा गर्ने छु। अहिलेलाई के छ, यो हामीले एरेन्ज भन्ने फंक्सन पनि पढेको हो। अब sin को के गरौँ, x भने y भनेको sin प्लट गर्नको लागि के हुन्छ, plt डट प्लट भन्ने फंक्सन हुन्छ। यो म पछि कुरा गर्छु। अब सिम्पली sin कर्व भयो भने यस्तो हुन्छ। यो sin कर्व भयो। त्यस्तै कोसाइन कर्व पनि हामीले x cos भनेको x एक्सिस np एरेन्ज, यसरी हामीले यो भ्यालु x, यो भनेको y भ्यालु भनेको cos भयो। अब यसलाई यसरी हाम्रो कोसाइन प्लट यस्तो हुन्छ। अब हामीले टेन्जेन्ट प्लट पनि गर्न सक्छौं। हामीले टेनलाई कसरी गर्ने, यो त सिम्पली यो x एक्सिस को भ्यालु भयो, यो y एक्सिस को भयो। हामीले टेन राखेछौं। प्लटले यहाँ x एक्सिस र y एक्सिस दिनुपर्छ अनि plt दर सो गर्यो भने हामीलाई त्यो कर्व हेर्नको लागि हो। टेन्जेन्ट को कर्व यस्तो हुन्छ। यो हामीले म्याटप्लटलिबमा अलि डिटेल्स स्टडी गर्नेछौं। अब यसरी हामीले नम्पाई लाइब्रेरीको बेसिक कन्सेप्टहरु पार्ट 1, पार्ट 2 र पार्ट 3 गरेर सकाएको छौं। अब अरु धेरै एक्सप्लोर धेरै कुरा मेसिन लर्निङमा यसको धेरै युज हुन्छ। अरु हामीले गुगल सर्च, युट्युब हेरेर धेरै कुरा सिक्न सक्छौं। तर सुरुमा यो बेसिक कुरा चाहिँ जान्नु पर्यो। बेसिक कुरा नै थाहा भएन भने त कसरी गुगल सर्च गर्ने, कसरी युट्युबमा हेर्ने। सो फर्स्टमा बेसिक कन्सेप्ट चाहिँ हामीले क्लियर पार्नुपर्छ। त्यसैले गुगल सर्च गर्दा पनि हामीलाई इजी हुन्छ। थ्यांक यू फर वाचिङ।